सरकारले दल विभाजन सहज हुने गरी ल्याएको अध्यादेश खारेज, अध्यादेश खारेज गरिनु गलत कार्य भएको एमालेको टिप्पणी। नेकपा एमालेमा 10 मध्ये सहमतिमा देखेको विवाद हल गर्ने कार्यदलको संयोजकमा भीमरावल, कार्यदल सदस्यमा शंकर पोखरेल पनि थपिए। नेपालमा थप 1158 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 12 जनाको मृत्यु, 1318 जना संक्रमण मुक्त। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट, मुलुकमा शपथ सम्बन्धी कानून नभएको भन्दै कानून बनाएर शपथ ग्रहण गराउन माग। आज बोलाइएको माओवादी स्थायी समितिको बैठक स्थगित, तयारी नपुगेको भन्दै स्थगित गरिएको बैठक बुधबार बिहान 11 बजे बस्ने। माओवादी नेता वर्षमान पुनलाई उपचारका लागि थाइल्याण्ड लगिने, लामो समयदेखि जन्डिसबाट पीडित पुनको स्वास्थ्यमा कुनै सुधार नभएपछि ब्याङ्केक लगिने, पारिवारिक स्रोतले दियो जानकारी। कोरोना महामारीका कारण गत चैतदेखि बन्द भक्तपुर र चाँगुनारायणका विद्यालय खुले, मध्यपुर र सूर्यविनायकका विद्यालय तिहारपछि खुल्ने। रूपन्देहीको सैना मैना नगरपालिका 5 पैदल यात्रा गरिरहेका आमा छोरालाई ट्रकले दियो ठक्कर, दुवैको बाटैमा मृत्यु, मृत्यु हुनेमा 35 वर्षीय राधा भट्टराई र उनका छोरा 19 वर्षीय महेश भट्टराई। सर्लाहीमा भारतसँग जोडिएका सबै सिमानाका खुले, संक्रमण दर केही घटेसँगै सिमानाका खोल्ने सरकारको निर्णय। बंगालको खाडीमा विकसित गुलाब चक्रवातको असरले आज मुलुकभर वर्षा, केही स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यमसम्म वर्षा। वर्षाको कालिकामाई गाउँपालिकामा अख्तियारको छापा, शंकास्पद योजना तथा कागजात नियन्त्रणमा उडामा सञ्चालन भएको योजनाहरूको समेत स्थलगत अवलोकन। दाङको तुल्सीपुर स्थित टरेगाउँ विमानस्थलका लागि 55 लाख रुपियाँ बजेट विनियोजन, बजेट विमानस्थलमा टावर निर्माण र विस्तारमा खर्च गरिने। प्रहरी कर्मचारीलाई हातपात गरेको अभियोगमा एक युवक पक्राउ, त्रियुगा नगरपालिका 8 30 वर्षीय भवानी चौधरी प्रहरी नियन्त्रणमा। चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक युवा संघद्वारा काठमाडौँमा विरोध प्रदर्शन, अतिक्रमित नेपाली भूमि फिर्ता गर, हुम्लाको पिलर सार्न पाइँदैन लेखिएका प्लेकार्ड सहित प्रदर्शन। कोरोना भाइरसको जोखिम रहेको भन्दै चीन सरकारले नेपालसँगको नाकामा गरेको कडाई खुल्ने, केरुङ र तातोपानी नाकाबाट आउने गाडीको संख्या थप गरिने। दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 25 बेडको प्राइभेट वार्ड सञ्चालनमा, वार्डमा बिरामीका लागि छुट्टा छुट्टै क्याबिन बेडको समेत व्यवस्था। मंगलबार स्थानीय बजारमा सुनको मूल्यमा सामान्य गिरावट, प्रतितोला 300 रुपियाँले घटेर 89,000 रुपियाँमा कारोबार। आइपिएल टी20 क्रिकेटमा सनराइजर्स हैदराबादको दोस्रो जित, राजस्थान रोयल्स 7 विकेटले पराजित। चौथो संस्करणको एभरेस्ट प्रिमियर लिग इपिएलको सैटो खेलमा आज काठमाडौँ किङ्स इलेभेन र पोखरा रायन्डर्स बीचको खेल स्थगित, मैदान भिजेका कारण खेल स्थगित गरिएको भनाई। 3 क्लबबाट ए डिभिजन लिग जितेका विराज महर्जन च्यासलमा आबद्ध, मंगलबार एक कार्यक्रमबीच च्यासलले महर्जन नयाँ क्लबमा भित्र्यायो। उत्तर कोरियाद्वारा जापानी समुद्रमाथि फेरि मिसाइल प्रक्षेपण, प्रतिबन्धित ब्यालिस्टिक मिसाइल हुन सक्ने जापानी रक्षा मन्त्रालयको दावी। उत्तरी नाइजेरियामा विद्रोहीको आक्रमण, 22 सुरक्षाकर्मी सहित 56 जनाको मृत्यु। कोरोना उत्पत्तिबारे चिनिया पक्षले दिएको प्रमाणसँग डब्ल्युएचओ असन्तुष्ट, फेरि अनुसन्धान गर्ने। र इरानले अफगानिस्तानका लागि मानवीय सहायता सम्बन्धी सामग्री पठायो, विद्रोही तालिबानीले सत्ता कब्जा गरेपछि अफगान नागरिकलाई खाद्यान्नको अभाव।